ओम श्री हरिनारायणम। यहाँ सम्पूर्ण समस्त भक्तजनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँहरूकै श्रव्य दृश्यको सहयात्री नारायण भण्डारी। आजदेखि पौष शुक्ल पूर्णिमाको दिन हो। आज श्री स्वस्थानी महात्म्य व्रत कथा आरम्भ गर्ने दिन हो। त्यसैले हामीले पनि सदाका वर्षहरूमा जस्तै अघिल्लो वर्षहरूमा जस्तै यो वर्ष पनि यहाँलाई श्री स्वस्थानी महात्म्यका कथाहरू सुनाउनको लागि हामी हाम्रो गुलमेली अनलाइन टिभीको फेसबुक पेजबाट युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेका छौँ। यसको लागि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म ढिलो नगरिकन श्री स्वस्थानी व्रत कथा आरम्भ गर्न गइरहेको छु। यस श्री स्वस्थानी व्रत कथालाई हामीले एक महिनाभरि हरेक दिन एक अध्यायका रूपले हामी अगाडि बढाउनेछौँ र यहाँहरूलाई सजिलो होस्, यहाँले कथा सुन्न समय मिलोस् भन्ने हेतुले हामीले नेपालको समयअनुसार साँझको 7:30 बजे र हङकङको समयअनुसार रातिको 9:45 बजे अर्थात् 9:45 बजे कार्यक्रम सुरु गर्ने निर्णय गरेर आज पौष शुक्ल पूर्णिमाको दिन हामीले कार्यक्रम सुरुवाती गर्न गइरहेका छौँ। अर्थात् म यहाँहरूलाई श्री स्वस्थानी माताका कथाहरू श्रवण गराउनेछु। आशा छ यहाँहरूले यस कथालाई सेयर गरेर, यस लाइभ भिडियोलाई सेयर गरेर सम्पूर्ण देश विदेशमा बस्नुहुने तमाम आदरणीय वैदिक सनातन धर्मलाई अँगाल्न हुने भक्तजनहरूमाझ पुर्याउन साथ सहयोग गर्नुहुनेछ भन्ने आशा पनि राखिरहेको छु। जति पनि उपस्थित हुनुहुन्छ यहाँहरूलाई फेरि पनि म नम्र निवेदन गर्दै आजको श्री स्वस्थानी कथाको पहिलो दिन सुरु गर्ने अनुमति चाहन्छु र जति पनि हजुरहरूले कमेन्ट गर्नुहुन्छ यी कमेन्टहरूलाई, यी प्रतिक्रियाहरूलाई मैले कार्यक्रमको अन्तिममा यहाँहरूको सगौरवका साथ नामसहित यहाँहरूले सम्प्रेषण गर्नुभएका कमेन्टहरूलाई, प्रतिक्रियाहरूलाई पनि वाचन गर्नेछु। तर अहिले सुरुमा म यहाँहरूलाई यथास्थानमा बसेर आफ्नो हातमा जे छ, यदि फुल छ भने फुल लिएर बस्नुहोला, फुल छैन भने खाली हातलाई पनि जोडेर प्रणाम गरेर बस्नुहोला। उनै श्री स्वस्थानी माताको स्मरण गरेर यहाँहरूले कथा सुन्नको लागि, कथाभन्दा अगाडि मैले श्लोकहरू वाचन गर्छु। श्लोकहरू सुन्नको लागि यहाँहरू तत्पर भएर बस्नुहोला। सबैजना आदरणीय भक्तजनहरूले हात जोडेर श्री स्वस्थानी कथा सुनिदिनुहोला र म श्लोकहरू सुरु गर्न गइरहेको छु। तल बस। यम्बर महावरुणेत्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपाद कर्मोपनिषदै गायत्र्यं सामगा ध्यानावस्थि तत गतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तं न बिन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितो जुलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम् यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादाख्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भगवान श्री स्वस्थानी माताको तस्बिर हो बालक, दर्शन गर्नुहोस् श्री स्वस्थानी मातालाई। अब प्रार्थना सकिसकेको छ। सबैजनाले फुललाई विश्राम गरेर यहाँहरूले अब श्री स्वस्थानी माता यता बस्छ त बाबुलाई अप्ठ्यारो। श्री स्वस्थानी माताको भित्र गरेर मामासँग श्री स्वस्थानी माताको कथा सुन्नको लागि, कथा श्रवण गर्नको लागि यहाँहरू तम तयार भएर बस्नुहोला।
आज पहिलो अध्याय मैले सुरु गर्न गइरहेको छु। आरिस यता बस त, आरिसले लैजाऊ त भित्र। आजदेखि श्री स्वस्तानी माताका व्रत कथाहरू प्रारम्भ गरेको छु। मैले हरेक दिन यहाँलाई एक एक अध्याय, यता जाऊ न मामासित, मामाको मोबाइलमा हेरेर जाऊ त। हरेक दिन एक एक अध्यायका दरले यहाँलाई श्रवण गराउने नै छु। र समय, यदि यहाँहरूलाई समयको कस्तो हुन्छ, नेपालको समय अनुसार साँझको 7:30 बजे गर्दा कस्तो हुन्छ, अलिक छिटो हुन्छ भने हाम्रा आदरणीय दर्शकहरूले कमेन्ट गरिदिनु होला। समयलाई यताउता गरौँला। अलि ढिलो हुन्छ भने पनि छिटो सारौँला। अलिकति 10-15 मिनटसम्म मेरो समय खाली हुन्छ। म अघिल्लो कार्यक्रम सकेर 15 मिनटको विश्राम पश्चात यो कार्यक्रम लिएर आएको हुन्छु। त्यसैले यहाँहरूले समय, सबैलाई मिल्ने समय कमेन्ट गरिदिनु होला। म त्यो समय अनुसार यहाँहरूलाई कथा श्रवण गराउने नै छु भन्दै म आजको श्री स्वस्तानी व्रत कथा प्रारम्भ गर्न गइरहेको छु। अथ प्रथमोध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको आश्रममा आफ्नो वाहन मयूरमा बसेर स्कन्द कुमार आइपुग्नुभयो। अगस्त्य मुनिले अकस्मात आफ्नो आश्रममा आइपुगेका कुमारजीको आसन पाद्य अर्घ आदिले पूजा सत्कार गरेर बसेपछि अगस्त्य मुनिले विनयपूर्वक कुमारजीसित सृष्टिको विषयमा जानकारी प्राप्त गर्ने इच्छा गरेका हुनाले कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, म तिमीलाई सृष्टिको विषयमा यथाक्रम भन्दछु, तिमी एक चित्त भएर सुन। परमात्मा कि ममतामयी शक्ति रूपिणी प्रकृतिका गर्भमा अनन्त कोटि ब्रह्माण्डहरू अनेक उत्पन्न हुन्छन् र उनैको इच्छाले विलीन पनि हुन्छन्। यसको बराबर छैन र गणना पनि गर्न सकिन्न। अतः तिनै अनेक ब्रह्माण्डहरू मध्ये यो पनि एउटा ब्रह्माण्ड हो। यसैमा हामीहरू बारम्बार जन्मने र विलीन हुने गर्दै रहन्छौँ। यस्तो अलौकिक ब्रह्माण्डको विषयमा जिज्ञासा अथवा जान्न खोज्नु कुनै आश्चर्य मान्ने कुरा होइन। अतः यस ब्रह्माण्डको रूप कस्ता प्रकारको छ र यसको विस्तार कति छ, यहाँ कुन कुन वस्तुहरू प्राप्त हुन्छन्, यसको निर्णय भएको कति वर्ष भयो, अब यसको आयु कति शेष भन्नाले बाँकी भन्ने बुझिन्छ, यसको आयु अब कति शेष छ, अनि कसरी यो विलीन अथवा समाप्त हुन्छ, यी सबै कुराहरू विचारशील व्यक्तिहरूमा उत्पन्न अथवा इच्छाको पूर्ति हुन सक्यो भने जान्न खोजेको कुरा पूर्ण हुन जाँदा जिज्ञासु श्रोताहरूको मनमा सन्तुष्टि अवश्य हुनेछ। हुन त यो कुनै सामान्य कुरा वा सामान्य विषय होइन, त्यसैले केवल अड्कल वा यताउता सुनेको भरमा यस गहन विषयको तत्त्व निर्णय गर्नु अनुचित हुनेछ। अतः त्रिकालदर्शी अथवा तत्त्वज्ञ ऋषि मुनिले बताएका अनेक शास्त्रहरूको मनन गरेर नै कुनै निश्चयमा पुग्नु उत्तम हुनेछ। फेरि कुनै सामान्य व्यक्तिका बुद्धिद्वारा यो परिमेय परिमाणको राम्रोसित ज्ञान हुन सक्दैन। अतः यसको सम्पूर्ण रूप जान्न र चिन्न प्रथम वेद र वैदिक शास्त्रहरूको चिन्तन मनन र सहयोग प्राप्त गर्नु अत्यावश्यक छ। अतः वेद पुराण मीमांसा दर्शन र धर्मशास्त्रहरूतर्फ दृष्टि दिने हो भने धेरै अघि यो सम्पूर्ण संसार जलमय भएको बेला शेष शय्या गरेर योग निन्द्रामा निधाउनु भएको परब्रह्मा परमात्मा स्वरूप श्री विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यही कमलमा चतुर्मुख ब्रह्मा बसेर संसार रचना गर्ने विचार गर्न लाग्नुभयो। त्यसै बखतमा श्री विष्णु भगवानका काने गुजीबाट अत्यन्त प्राकर्मी मधुर कैकट नाम गरेका बलवान दुई दैत्य उत्पन्न भए। ल हेर्नुहोस् है, भगवान विष्णुको काने कुजीबाट मधुर कैकट नाम गरेका दुईजना बलवान दैत्यहरू उत्पन्न भए। ती मधु कैटव दैत्यले त्यो जलामय संसारमा के छ भनी सबैतिर भ्रमण गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नेर पुगेपछि कमलको डाँठ देखेर त्यही डाँठ समाथि सरासर माथि गएर ब्रह्मालाई बसेका देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। अनि भयभीत भएका ब्रह्माले श्री योगमायाको आराधना गरे। तत्काल योगमाया प्रकट भइन्। श्री योगमाया प्रकट भएपछि अञ्जली जोरी बिन्ती गरे, हे ईश्वरी,
भगवान विष्णुलाई जागा गराइदिनुहोस्। यस्तो ब्रह्माको प्रार्थना सुनेर योग मायाले विष्णु भगवानलाई जागा गराइदिनु भयो। श्री विष्णु भगवान जागा भएर ती मधुकैटभ दैत्यलाई देखेर तत्काल युद्ध आरम्भ गरे। ती दैत्य र विष्णु भगवानको दिव्य 5000 वर्षसम्म युद्ध चलिरह्यो। त्यति हुँदा पनि ती मधुकैटभ दैत्यलाई जित्न समर्थ भएनन् र भने, हे दैत्य हो, तिमीहरू ठुला पराक्रमी रहेछौ, तिम्रो युद्धले म सन्तुष्ट भए, इच्छित वरदान माग, अथवा तिमीहरूले के चाहन्छौ त्यो वरदान माग भनेर भगवान विष्णुको आज्ञा सुनि मधुकैटभ दैत्यले निकै अहङ्कारपूर्ण स्वरमा भने, हे विष्णु, यो युद्धमा तिमीले हामीलाई जितेनौ कि हामीले तिमीलाई पराजित गर्यौं? यसर्थ तिमी हार्नेले के वरदान देउला? बरु तिमीलाई जे इच्छा छ हामीसँग वर माग। ल हेर्नुहोस् त, दैत्यहरूको कत्रो घमण्ड, भगवान विष्णुलाई पनि वर माग भनेर भन्ने। बरु तिमीलाई जे इच्छा छ हामीसँग वर माग। यति दैत्यले भनेको सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, तिमी दुवैले भने अनुसार म वर माग्न तयार छु, तर बाचा गर अनि मात्र माग्दछु। त्यति सुनेर अहङ्कारमा डुबेका ती मधुकैटभले भने, तिमीले जे मागे पनि हामी दिनेछौँ। यति बाचा गरेपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पराक्रमी दैत्य हो, म अरू के वर मागौँ? तिमी दुवैलाई मार्दछु, मेरा हातबाट मर। यस्तो विष्णु भगवानको वचन सुनि ती अहङ्कारी दैत्यहरूले भने, हे विष्णु, तिमीले कपट गरेर वर माग्यौ, तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यति भनेर ती दुवैले मनमनै विचार गरी चारैतिर जलमय संसार देखेर विष्णु भगवानसित भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। मधुकैटभले यति भनेको सुनि विष्णु भगवानले ती दुवै दैत्यलाई आफ्नो काखमा लिए हेलैसित मारिदिए। तिनै दैत्यको बोसो शीतकालमा तुषाराले पानी जमे जस्तै समुद्रको जलमा जमेर पृथ्वी भइन्। थाहा पाउनुभयो त? यसै कारणले पृथ्वीलाई मोदिनी पनि भनिन्छ। पृथ्वीको अर्को नाम मोदिनी पनि हो। मोदिनी पनि भन्दछन्। मासुले पर्वत भए, हाडले ढुङ्गा पत्थर भए। त्यो देखेर ब्रह्माजी अब सृष्टि आरम्भ गरौँ भने सबैभन्दा पहिले 14 लोक भएको एउटा भुवन सृष्टि गरे। एउटा ब्रह्माण्डमा प्रधान 14 भाग हुन्छन् भन्ने कथनको प्रमाण पाउन सकिन्छ। अब जसको अन्त्य छैन, ती परम ब्रह्माको वर्णनतिर विचार गरेको खण्डमा यो ब्रह्माण्डको स्वरूप मनुष्यको देहको स्वरूप जस्तो छ। आरुषलाई हेर त। त्यहाँ हुन्न के पल्टाउँछ अहिले। अब जसको अन्त्य छैन, ती परम ब्रह्माको वर्णनतिर विचार गरेको खण्डमा यो ब्रह्माण्डको स्वरूप मनुष्यको देहको स्वरूप जस्तो छ। ठिक त्यस्तै छ। मनुष्यको देहको जस्तै ब्रह्माण्ड स्वरूप देहको मेरुदण्ड हुन्छ। त्यसैलाई सुविज्ञ ऋषि मुनि र शास्त्रका निर्माताहरूले सुमेरु पर्वत भन्ने नामाङ्करण गरेका हुन्। हे अगस्त्य मुने, यहाँ बसेर हुन्न हुन्छ। मेरुदण्डको आधारमा जसरी मानिसको देह ठाडो रहन्छ, ठिक त्यसै गरी ब्रह्माण्ड रूपी देह ठाडो रहन्छ। हाडका तरीहरूको जोर्नीद्वारा मेरुदण्ड बनेको हुन्छ। त्यो तरीलाई पर्व भन्दछन्। त्यसै कारण तरी भएका मेरुदण्डहरूलाई नै पर्वत भन्दछन्। यो नामाङ्करण तत्पर्व मरुदभ्याम भन्ने व्याकरणको सूत्र अनुसार निधो गरिएको हो। यो संस्कृत श्लोकबाट लिएको हो। संस्कृत श्लोकमा तत्पर्व मरुदभ्याम भन्नाले त्यस शब्दबाट लिएको हो। अतः मेरुदण्डलाई मेरु पर्वत भन्दा कुनै प्रकारको पनि नियम विरुद्ध वा अड्कलले भनेको होला भन्ने अनुमान हुँदैन। विज्ञानको यही प्रमाण अथवा आधारमा ब्रह्माण्ड रूपी देह उभ्याउने मध्य भागका पर्वहरूको सन्धि जोर्नी हुने स्थानलाई मेरु पर्वत वा सुमेरु पर्वत भनिएको हो। यो सुमेरु भनेको ब्रह्माण्ड रूपी शरीरको रीढ वा मेरुदण्ड हो। यो मेरुदण्ड ब्रह्माण्ड रूपी देहको बीचमा पर्दछ। यही मेरुदण्डको आधारमा नै ब्रह्माण्ड रूपी शरीर ठडिएर रहन्छ। फेरि देवी लीला वा महिमा अनन्तर
वर्णनातीत हुनाले नै यसलाई हेमाद्री सुवर्णगिरी आदि सौन्दर्ययुक्त वर्णनद्वारा गुणगान वा प्रशंसा गरिन्छ। हे अगत्स मुनि, नचलिकन बस्छन् छोरो। हे अगत्स मुनि, यो भूलोकदेखि अलि तल र स्वर्गलोक भन्दा केही माथिसम्म यो सुमेरु पर्वतको विस्तृत फैलाउ छ। विन्ध्याञ्चल हिमालयदेखि ठुला ठुला पर्वतहरूले जसरी थामेर दृढ राख्दछन्, त्यसै गरी ब्रह्माण्डलाई सुमेरु पर्वतले दह्रो पारिराख्दछन्। उपरोक्त सबै ठुल पर्वत हुन्। यसैको आधारमा विशाल ब्रह्माण्डलाई 14 भागमा विभाजन गरिएको छ। ती 14 विभाजित अङ्गका नाम हुन्। अब ती 14 वटा विभाजित गरिएका 14 विभाजित अङ्गका नाम के होलान् भनेर तपाईहरुलाई जिज्ञासा हुन सक्छ। 1 भूरलोक, 2 भूवर्लोक, 3 स्वर्गलोक, 4 मर्त्यलोक, 5 जनलोक, 6 तपोलोक र 7 सत्यलोक यी माथिका, अनि 1 आताल, 2 बितल, 1 अतल, 2 बितल, 3 सुतल, 4 तलातल, 5 महाताल, 6 रसाताल र 7 पाताल। यी 14 लोक मध्ये तलका अतल आदि 7 लोकमा इन्द्रिय भोग विषयक सुख स्वर्गलोक भन्दा पनि बढ्ता हुनाले जान्ने व्यक्तिहरूले यी लोकहरूलाई बिल स्वर्ग पनि भनेको वा मानेका छन्। अतः त्यहाँ इन्द्रिय सुखका लोभी दैत्य, दानवगण र अनेक थरीका नागगण इन्द्रिय सुखमा निमग्न भएर निवास गर्दछन्। धेरै जसो तिनीहरू देवी प्रकृतिको विरुद्ध आसुरी विचारका प्रतिपालक मानिन्छन्। तसर्थ आफ्ना आसुरी विचार वा प्रकृति अनुसारका भोग्न त्यही अधोलोकमा खुसी मानिरहन्छन्। अब माथिल्ला 7 लोक मध्ये भूरलोक र भूवर्लोक यी दुवैलाई भौम स्वर्ग पनि भन्दछन्। बिल स्वर्ग र दिव्य स्वर्गको माझमा विद्यमान यो भौम स्वर्गलाई मध्य श्रेणीको स्वर्ग भन्ने प्रमाण पनि पाइन्छ। यही भौम स्वर्गको उदरमा नै चन्द्र, सूर्य, पृथ्वी, ध्रुव, नक्षत्र आदि स्थूल लोकहरू विद्यमान रहेका छन् भन्ने शास्त्रको प्रमाण वा सिद्धान्त पनि पाइन्छ। त्यसभन्दा माथिको लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यहाँ देवराज इन्द्रको राज्य छ, त्यसैले यसलाई महेन्द्र स्वर्ग पनि भन्दछन्। त्योभन्दा माथिको लोकलाई महरलोक भन्दछन् र यही प्रजापत्य स्वर्ग पनि भनिन्छ अथवा कहिन्छ। त्योदेखि मास्तिर ब्रह्मा स्वर्ग छ। त्यो ब्रह्मा स्वर्गमा जनलोक, तपलोक र सत्यलोक यी 3 लोक पर्दछन्। त्यो भौम स्वर्ग भन्दा मास्तिर स्वर्लोकलाई दिव्य स्वर्ग भन्दछन्। त्यसपछिको महरलोकलाई प्रजापत्य स्वर्ग भन्दछन्। अनि जनलोक, तपलोक र सत्यलोक यी 3 ब्रह्मा स्वर्ग कहिन्छन्। यी दिव्य, प्रजापत्य र ब्राह्म्य स्वर्गमा सात्विक प्रकृति भएका उन्नत विचार र अनेक धर्म कर्म गर्ने पुण्यात्मा व्यक्तिहरू ती पुण्यको नियम अनुसार कर्मशः माथिल्ला तथा अझ उच्च माथिल्ला लोकमा निवास गर्दछन्। यसको कथन वर्णन महर्षि पतञ्जलिको योग दर्शनमा विस्तारले गरिएको छ। सुयोग्य विद्वानका लागि अवलोकन योग्य छ। अभिची नरकदेखि मेरु पृष्ठसम्मको भागलाई भूरलोक भन्दछन्। मेरु पृष्ठको मास्तिर ध्रुवलोकसम्म नक्षत्र, ग्रहगण र ताराहरूको निवास स्थानलाई अन्तरिक्ष स्थान वा भूरलोक भन्दछन्। त्यो लोकभन्दा माथि महेन्द्र स्वर्ग, अनि त्योभन्दा मास्तिर प्रजापत्य स्वर्ग, फेरि प्रजापत्य स्वर्ग भन्दा माथि भौम स्वर्ग अथवा भूरलोक र भूवर्लोक भित्र नै यो जहाँ हामी सबै प्राणीहरू छौँ। हामीहरूको पृथ्वी छ। यसलाई कोही संसार पनि भन्दछन् भने कोही दुनियाँ पनि भन्दछन्। कतिपय जान्ने व्यक्तिहरू यसैलाई भूगोल पनि भन्दछन्। फेरि अनेक शास्त्रहरूले स्थानको वातावरण अनुसार यसैलाई नै भूरलोक मानेका छन्। फेरि यही भूरलोकलाई अनेक शास्त्रहरूले 7 भागमा विभक्त गरेको वर्णन पनि पाइन्छ। ती 7 भागलाई अलग अलग पार्ने वा सीमा निर्धारण गर्ने ठुला ठुला आघात 7 सिन्धुहरू पनि छन्। यिनै समुद्रहरूलाई 7 समुद्र पनि शास्त्रले नै मानेका छन्। यी समुद्र र द्वीपहरूको विभाग चाहिँ संसारका प्रत्येक प्राणी भिन्न भिन्नै रूप र गुण बुद्धि भएका झैं यी समुद्र र द्वीप
छुट्टा छुट्टै छैनन्, बरु केराको थाममा पत्रै पत्र भए झैँ अथवा कमलको फूल खुम्चिएको जस्तै एकले अर्कोलाई ढाकिरहेको हुन्छ। ती विशाल 7 द्वीप मध्ये 6 द्वीपका माझमा रहेको यो निकै ठुलो रूप भएको हुनाले स्पष्ट देखिने, जसमा हामी समस्त चराचर जीव निवास गर्दछौँ। यो जम्बूद्वीप कहिन्छ। यस द्वीपलाई छार भन्नाले नुनिलो भन्ने बुझिन्छ। नुनिलो सिन्धुले सबैतिरबाट घेरिराखेको छ। त्यसपछि जम्बूद्वीपकै नगिचमा प्लक्ष नामको द्वीप छ। त्यस द्वीपलाई इक्छु नामको समुद्रले घेरिराखेको छ। त्यसपछि कुशद्वीप छ, उसलाई घृत नामको समुद्रले घेरिराखेको छ। अनि चौथो क्रौच नामको द्वीप छ, त्यसलाई दधिमण्डुद समुद्रले घेरिराखेको छ, अर्थात् त्यसको चारैतिर दहीको समुद्र छ। अनि शाकद्वीप छ, त्यसलाई स्वच्छ दुधको समुद्रले चारैतिरबाट घेरिराखेको छ। अनि अन्तिममा 7औं पुष्कर द्वीप हो, उसलाई जल नामक समुद्रले घेरिराखेको छ। यी 7 द्वीपहरूमा माझको र सबैभन्दा सानो यो जम्बूद्वीप नै मानिएको छ। त्योभन्दा बाहिरको प्लक्षद्वीप यो समुद्र द्वीपको दोब्बर ठुलो छ। त्यही क्रमले एउटा भन्दा अर्को समुद्र र द्वीपहरू उभन्दा ठुलो भएर बढ्दै गएका छन्। यो शास्त्रीय प्रमाण हो। जसरी कमलको फूलमा पनि भित्र सानो फूललाई बाहिर पत्रले बेरेको हुन्छ, त्यसरी नै यो द्वीपलाई हाम्रो संसार पनि यसरी नै सृष्टि गरिएको छ। यस प्रकार 7 समुद्र र 7 द्वीपले चारैतिर घेरेको सम्पूर्ण स्थानलाई नै भूलोक मानिन्छ। अनि भूलोक मानिन्छ वा भन्दछन्। अनि भूलोक, भूवर्लोक र स्वर्गलोक चाहिँ बराबर परिणामका मानिन्छन्। उपरोक्त तीनै लोक माथिका 4 लोक भन्दा निकै विस्तृत छन्। फेरि यो मृत्युलोक र भूलोकको प्रत्यक्ष सम्बन्ध छ भन्ने मान्दछन्। यी द्वीप र समुद्रहरूको मानचित्र संक्षेपमा दर्शाइए तापनि अझ विस्तृत हेर्नुहोस्। ती 7 समुद्र र द्वीपहरू छैनन् भन्न सकिन्न, किनकि ती प्रत्यक्ष छन्। अनेक पुराण र शास्त्रहरूमा हुँदै नभएको मिथ्या वर्णन मात्र गरिएको भन्ने अनेक शङ्का गर्ने सज्जनहरूको पनि न्यूनता छैन। तर यो उहाँहरूको भूल वा अज्ञानता हो, किनकि उपरोक्त समुद्रहरू यहाँ देखिने प्रशान्त महासागर, अन्ध महासागर, हिन्द महासागर, लाल सागर जस्ता सागर होइनन्। यी अन्तरिक्षका अनेक थरीका सामग्रीहरूबाट तयार भएको स्वच्छ वातावरण रूपी उदधि भन्नाले समुद्र भन्ने बुझिन्छ हुन्। बन्दा गोबीका पात चाहिँ एउटा माथि अर्को र त्यसमाथि फेरि अर्को गरेर बेरिएका हुन्छन्। हामीहरू भएको यही जम्बूद्वीपलाई भारत वा भारतवर्ष पनि भन्दछन्। हिजो आजको भूगोलद्वारा हामी जुन पृथ्वीलाई जान्दछौँ त्यही नै भारतवर्ष हो। यसैलाई भरतखण्ड पनि भन्दछन्, जसलाई हामी भारतवर्ष भन्दछौँ। त्यो वास्तवमा भारतद्वीप हो। यही भारतद्वीपलाई हिन्दुस्तान पनि भन्दछन्। यो जम्बूद्वीप अथवा भारतवर्ष नाम भएको भूमिको तलतिर अर्थात् जलको माथितिर नृलोक, भूलोक, भूवर्लोक र स्वर्गलोक भित्र नै भूलोकको दाहिनेतिरको मैदानमा पितृलोक, प्रेतलोक र नरकलोक यी 3 लोकहरू पनि विद्यमान छन्। अभिचीदेखि मेरु पृष्ठसम्मको स्थानलाई भूलोक मानिएको छ। यसै कारण पितृलोक, प्रेतलोक र नरकलोक यी 3वटा लोकहरू भूलोकभित्र नै पर्दछन्। यो सुविज्ञले बुझेर अरूलाई पनि बुझाउने विषय हो। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगच्छ मुनि, यो संसारको चारैतिर दृष्टि फिराएर हेर्दा यो कुरा स्पष्ट रूपमा भन्न सकिन्छ कि यहाँका एक कुरा वा पदार्थ कुनै यन्त्र विशेषको चक्र आफ्नो धुरीमा घुमिरहेको झैं क्रमले घुमिरहेको छ। किनकि कुनै पनि चक्र लगातार घुमिरहँदा त्यसको आधा भाग तलतिर र आधा भाग माथितिर रहन्छ भन्ने कुरा स्पष्ट थाहा हुन सक्दछ। ठिक त्यसै गरी यो ब्रह्माण्ड प्रकृतिको गति पनि चक्र घुमे जस्तै घुमिरहन्छ। त्यसैमा 2 प्रकारको सृष्टि हुन्छ, एक व्यष्टि सृष्टि र 2 समष्टि सृष्टि। यसै क्रममा फनफनी घुमिरहने प्रकृतिको फन्कोमा व्यष्टि सृष्टिको प्रभाव तलबाट मास्तिर आउँछ। अतएव त्यो तमो गुणबाट उक्लँदै सत्तो गुणसम्म पुग्दछ। त्यसको विपरीत समष्टि सृष्टिको प्रभाव चक्र चाहिँ माथिबाट तलतिर वर्लन्छ।
यही क्रमले यो ब्रह्माण्डमय प्रकृतिमा अथवा सृष्टिको अनादिकालमा सत्वगुण प्रधान सत्ययुग प्राप्त हुन्छ। त्यसपछि रजोगुण र तमोगुणको प्रधानता अनुसार नै त्रेता र द्वापर कलियुगहरू उत्पन्न हुँदै रहन्छन्। हे अगस्त्य मुने, यस प्रकारको युग चक्र अनेक पल्ट घुमिरहन्छ वा चक्कर खाइरहन्छ। ब्रह्माण्ड प्रकृतिको गति पनि बिस्तार बिस्तार सत्वगुणको भोग गर्दै र रजोगुणतर्फ पनि डुल्दै फिर्दै अन्त्यमा तमोगुणको काखमा विराजमान हुन थाल्दछ। ठिक यसैबाट ब्रह्माण्ड तमोमय हुन जान्छ। जुन कल्प चलिरहेको छ त्यो प्रलयको विशाल उद्धारमा जान्छ। त्यसैलाई महाप्रलयको सृष्टि अवसान, कल्पान्त अथवा ब्रह्माण्ड प्रकृतिको एक चक्रावर्त गतिको समाप्ति भन्दछन्। यो निर्विवाद सत्य हो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो ब्रह्माण्ड प्रकृतिको घुमिरहने चक्रको गतिको सिद्धान्त अनुसार यो कुराको निश्चय गर्नु युक्तियुक्त नै हुन आउँछ। त्यसको अर्थ के भने यी ब्रह्माण्ड प्रकृतिका सबभन्दा पहिले सत्वगुण बढी भएको विकास हुनाले पहिलो सृष्टिकालमा उत्पन्न हुने मानवहरू पनि पूर्ण रूपेण सत्वगुणी नै हुन्छन्, अर्थात् पूर्ण रूपले सत्वगुणी नै हुन्छन्। तर दैवी जगतमा ठिक यसको विपरीत अपूर्ण तमोगुण बढी हुने असुरहरू उत्पन्न हुन्छन्। किनकि ब्रह्माण्ड प्रकृतिको वा समष्टि सृष्टिको गति तलतिर नै गइरहने हुनाले त्यसको क्रम चलाउने तामसिक शक्ति भएका असुरगण पहिले नै उत्पन्न हुन्छन् अनि मात्र देवताहरूको सृष्टि हुन्छ। अतः दैवी सृष्टिमा प्रथम अपूर्ण असुरहरू उत्पन्न हुन्छन् अनि देवताहरू उत्पन्न हुन्छन्। मनुष्य सृष्टिमा चाहिँ प्रथम परिपूर्ण मानव उत्पन्न हुन्छन्। त्यसपछि क्रमले कर्तव्य र अधिकारको नियम अनुसार त्यस सृष्टिको गति तल तल झर्दै आउँदा थोरै ज्ञान र अत्यल्प शक्ति भएका मानव उत्पन्न हुन थाल्दछन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुने, समस्त पदार्थहरूको शक्तिहरू मनन र चिन्तन गरेर नसकिने खालका छन्। अतः हाम्रा माननीय वा चिन्तनीय ज्ञानद्वारा तिनीहरूको रूप थाहा पाउन सकिँदैन। तापनि अचिन्तनीय ज्ञानद्वारा सम्पूर्ण नभए पनि आंशिक रूपमा थाहा पाउन सकिन्छ। फेरि हाम्रा माननीय र चिन्तनीय तर्क अथवा युक्तिहरू त्यहाँ पुगेपछि मौन रहनु बाहेक अन्य केही कार्य गर्न पनि असमर्थ हुन्छन्। अनेक शास्त्र र पुराणहरूको अध्ययन मनन गर्ने हो भने सबै पदार्थका शक्तिहरू अचिन्त्य भए पनि ज्ञान गोचर हुनाले सृष्टिका अधिष्ठाता ब्रह्माको सृष्टि रचना गर्ने काम स्वाभाविक नै हो भन्ने निष्कर्ष वा सिद्धान्तको निर्णयमा पुग्न सकिन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस विषयमा अनेक मतमतान्तर पाइन्छन्। जस्तै कोही ईश्वरले आफ्नो शक्ति प्रकट गर्न यो सृष्टि गरेको भन्दछन्। कसैको विचारमा यो सपना जस्तै हो, वास्तवमा केही पनि होइन, केवल मायाको विकास मात्र हो पनि भन्छन्। अन्य कसैको विचारमा यो ईश्वरको इच्छा मात्र हो, अरू कोही पनि होइन भन्दछन्। कोही यो काल क्रमले भएको हो भन्दछन्। कतिको भनाइ छ केवल भोगको लागि बारम्बार सृष्टि हुन्छ र नाश पनि हुन्छ। कोही यो मात्र क्रीडाको लागि सारा जगत रचना गरिएको हो भन्ने पनि छन्। तर उपरोक्त सारा पक्ष वा तर्कहरू सुयोग्य विचारका सामुन्ने धेरै समय अगाडिसम्म अडिन सक्दैनन्। वास्तविक तथ्य के हो भने सृष्टि गर्नु अखण्ड ब्रह्माको एउटा स्वभाव नै हो। त्यस्तै सच्चिदानन्द विज्ञान घन आनन्द कन ब्रह्मादेवको सृष्टि गराउने स्वभाव हो, प्रकृति हो, अनिवार्यता हो। त्यो स्वभावैले पानीको चिसो र आगोको तातो प्रकृति जस्तै हो। त्यो सर्वव्यापक ब्रह्माको सत्ता नहुने कुनै पनि देशकाल आदि छैन। अतः तिनैकी शक्ति स्वरूपिणी महामाया अथवा प्रकृतिको पनि प्रबल सत्ता सबैतिर विद्यमान छ। प्रकृति 3 गुणाले युक्त हुनाले ज्ञान सत्तारूपी ब्रह्मा सर्वत्र व्यापक हुनाले जड प्रकृति र चेतनद्वारा सदैव स्पन्दन भइरहनु पनि स्वाभाविकै कुरा हो। यसै कारणले चैतन्य सत्ताको आश्रयमा स्पन्दन धर्म भएकी प्रकृतिमा त्यही स्वभावकी स्पन्दन अनुसार सृष्टिका अनन्त धाराहरू प्रभावित हुनु पनि उचित वा स्वाभाविक नै हो।
उसमा पनि ब्रह्मा केवल निमित्त मात्र हो। प्रत्येक वस्तुको आफ्नो प्रकृति नै सृष्टिका निम्ति मूल महाप्रकृतिद्वारा प्रेरित भएर सृष्टिको काम गर्दै रहन्छन् भन्ने शास्त्रीय प्रमाण पाउन सकिन्छ। प्रथम श्रेणीमा अनन्त ब्रह्मा र तिनकी शक्ति, द्वितीय श्रेणीमा अनेक ब्रह्माण्डहरू छन् अनि तृतीय श्रेणीमा प्रत्येक ब्रह्माण्डहरूका सृष्टिकर्ता ब्रह्मा छन् अनि आफ्नो परिणाम अनुसार पुरा 100 वर्ष जीवित रहन्छन्। त्यही 100 वर्षको आयुलाई पर भन्दछन्। त्यसको आधा अर्थात् 50 लाई परार्ध भन्दछन्। कालको परिमाण बुझेपछि मात्र ब्रह्माको आयु बुझ्न वा जान्न सकिन्छ। अतः यो कालको परिणाम यस प्रकार छ। 15 निमेषको एक काष्ठा र 30 काष्ठाको एक कला कहिन्छ। 30 कलाको एक मुहुर्त र 30 मुहुर्तको एक अहोरात्र मानिन्छ अनि 30 अहोरात्रको एक महिना वा शुक्ल र कृष्ण दुई पक्ष हुन्छन्। फेरि 6 महिनाको एक आयन हुन्छ। आयन पनि दुई प्रकारका हुन्छन्, दक्षिणायन र उत्तरायण। भर्खरै भगवान सूर्य पनि उत्तरायण हुनुभएको छ। यहाँले सुन्नु भएको होला, अस्ति शुक्र अन्ध भएपछि भगवान सूर्यनारायण उत्तरायण हुनुभएको छ। अब अहिले हामीलाई उत्तरायण पक्ष लागिरहेको छ। यहाँ यसरी नै दक्षिणायन र उत्तरायणको कुरो भइरहेको छ। ती दुई आयनहरूको नै 1 वर्ष हुन्छ। दिनमा उत्तरायण दिन हो र दक्षिणायनलाई रात भन्दछन्। यसै किसिमले दिव्य वर्षको परिणाम मिलाउनु पर्दछ। त्यसै क्रममा मानवीय सत्य, त्रेता, द्वापर र कली 4 युग हुन्छन्। सत्य युगको प्रमाण दिव्य 4000 वर्षको हुन्छ। त्रेता युग दिव्य 3000 वर्षको र दिव्य 2000 वर्षको द्वापर युग अनि दिव्य 1000 वर्षको कलियुगको परिमाण मानिन्छ। अनि सत्य युगको पूर्व सन्ध्या 400 दिव्य वर्षको र उत्तर सन्ध्या पनि दिव्य 400 वर्षको नै मानिन्छ। त्यस्तै प्रकार त्रेता युगको पूर्व सन्ध्या दिव्य 300 वर्षको र उत्तर सन्ध्या पनि दिव्य 300 वर्षको नै मानिन्छ। फेरि द्वापर युगको पूर्व सन्ध्या 200 दिव्य वर्षको र उत्तर सन्ध्या पनि 200 दिव्य वर्षको हुन्छ। अनि कलियुगको पूर्व सन्ध्या 100 दिव्य वर्ष र उत्तर सन्ध्या 100 दिव्य वर्षको हुन्छ। अतः यी सबैको जोड गर्दा 10,000 दिव्य युग वर्ष हुन्छ। अतः युग सन्ध्याको परिणाम दिव्य 2000 वर्ष भयो। त्यो पनि जोड्दा जम्मा 12,000 वर्ष भयो। यही दिव्य 12,000 वर्षमा नै सत्य, त्रेता, द्वापर र कली 4 युग समाप्त हुन्छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। कल्पको आदिमा नारायण नामका ब्रह्माले सृष्टि गरेको किसिम भन्दछु। एकाग्र चित्तले सुन। अघि कल्पान्तमा निद्राबाट उठेका सत्ययोगी महाप्रभु ब्रह्माले सम्पूर्ण लोक शून्य भएको देखेर यो जलमय जगतमा पूर्व कल्पको अन्त्यमा सृष्टि अवश्य जलभित्र डुबेकी होलिन् भन्ने निश्चय गरेर ती जलमा डुबेकी पृथ्वीलाई माथि झिक्ने इच्छा गरेर अघिका कल्पहरूमा जस्तै मत्स्य, कच्छप आदि रूप धारण गर्नुभयो। त्यस्तै यस कल्पमा यज्ञमय वराहको रूप धारण गरेर उभिनुभयो। अनि जनलोक निवासी ऋषिमुनि सिद्धहरू उहाँको अनेक प्रकारले स्तुति गर्न लागे। वराह स्वरूप भगवान चाहिँ पृथ्वीको उद्धार गर्ने इच्छा गरी तत्काल जलमा हाम फाल्नुभयो अनि अनेक लोक नाग्दै पातालमा पुग्नुभयो। पृथ्वीले देखेर वराह भगवानको अनेक स्तुति गरिन् अनि वराह भगवानले आफ्नो तीखा र भयंकर धारामा पृथ्वीलाई उचालेर एक वर्ण जलमाथि जान लागेको भगवान वराहको योगी र ऋषि मुनिहरूले स्तुति गर्न लागे। अनि वराह भगवानले ती पृथ्वीलाई त्यही अगाध सिन्धुको जलमा कुनै ठूलो जहाज राखे जस्तै टक्क राखिदिनु भयो। ढुङ्गा जस्तै विस्तृत रूपमा तुल्याइदिनु भएकाले फेरि डुबेर जलमा हराउने भइरहेन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि तिनै पृथ्वीमा समतल मैदान बनाएर अगाडिका कल्पहरूमा डढेका र लडेका समस्त पहाड पर्वतहरू जस्ताको तस्तै पारिदिनु भयो। यति काम गर्न ती अनन्त कोटि ब्रह्माण्ड नायक र शक्तिशाली भगवानको लीलाले नै भएको हो। उनलाई कुनै दुःख वा कष्ट थिएन। अनि जस्ताको तस्तै साथ समुद्रहरूले पृथ्वीको भिन्न भिन्न भाग पारेर भूरलोक, भूवरलोक र स्वर्गलोकको समेत कल्पना गरिदिनु भयो। यति गर्दा गर्दै रजोमूर्ति ब्रह्मा तत्काल चतुर्मुखी ब्रह्माको रूपमा परिणत भन्ने हुनाले बदलिनु भयो। फेरि ब्रह्मा चाहिँ चतुर्मुख ब्रह्माको रूप लिनुभयो।
साक्षात् नारायण नै चतुर्मुखी ब्रह्मा भनेर संसार सृष्टि गर्ने आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा भनेर संसार सृष्टि गर्न आरम्भ गर्नुभयो। त्यस सृष्टिको कार्यमा चतुर्मुखी ब्रह्मा केवल कारण भन्नाले निमित्त मात्र हुनुभएको हो। प्रधान कारण त सृष्टि हुने वस्तुकै प्रभाव शक्ति हो, किनकि सूक्ष्म भन्नाले सानो, वस्तु स्वयंकै बलले स्थूल भन्नाले ठुलो भन्ने बुझिन्छ, स्थूल वस्तुको रूपमा परिणत बदलिन सामर्थ्य हुन्छ। अतः स्रष्टा ब्रह्माजी केवल एक निमित्त मात्र मानिन्छन्। कुनै पनि सत्यले निमित्त बाहेक अन्य कुनै वस्तुको इच्छा हुँदैन अथवा गर्दैन। इति श्री स्कंद पुराणे केदारखण्डे माघमात्म्ये कुमारगस्थ संवादे श्री स्वस्तानी परमेश्वर्यां व्रत कथायां सृष्टि कर्म वर्णनम नाम प्रथमोध्याय। हरे नमः। आदरणीय दर्शकहरू, जति पनि हाम्रा आदरणीय तमाम हामीलाई माया गर्ने, हामीलाई श्रद्धा राख्ने, हाम्रो वैदिक सनातन धर्ममा श्रद्धा राख्ने तपाईहरू तमाम दर्शकहरूले अध्याय 1 प्रथमो अध्यायको कथा श्रवण गरिसक्नु भएको छ। यहाँलाई फेरि पनि म कोटी कोटी नमन गर्न चाहन्छु। हाम्रो यस गुल्मेली अनलाइन टिभीले विगतका वर्षहरूमा पनि यसरी नै कथा श्रवण गराएको थियो। कहिले युट्युबमा गराएको थियो, कहिले फेसबुकमा गराएको थियो। गत वर्ष हाम्रो श्री स्वस्तानी महात्म्य पण्डित दीपक आचार्यले भारतबाट गराउनु भएको थियो र केही समय पछाडि फेरि 21औं अध्यायदेखि 31औं अध्यायसम्म विदुर आचार्य पण्डितजीले बर्दियाबाट गराउनु भएको थियो। उहाँहरू दुवै सज्जन पण्डितजीहरूलाई म फेरि पनि नमन गर्न चाहन्छु। मेरो मित्र दीपक आचार्यजी जो भारतमा हुनुहुन्छ, कर्मकाण्ड गर्नुहुन्छ, भारतमा बस्नु भएको छ, आफ्नो धर्मलाई अँगालेर बस्नु भएको छ। उहाँलाई म फेरि स्मरण गर्न चाहे। विगतको वर्षमा धेरै वर्षपछि हामी जोडिएर मैले मित्र श्री स्वस्तानीको कथा वाचन गरिदिनु पर्यो भनेर मैले अनुरोध गरेका थिएँ। सोही मुताबिक उहाँले कथा वाचन निकै राम्रो एकदमै राम्रो, मैले भन्दा 100औं कोटी उच्च राम्रो तरिकाले कथा वाचन गरिदिनु भयो। बीचमा भन्दा पनि कार्यक्रमको उत्तरार्धमा उहाँका पुत्रहरू मिलेर भक्तिमय सङ्गीत भजनहरू पनि प्रस्तुत गर्नुहुन्थ्यो। मेरा त लालावाला सानै हुनाले भक्तिमय टक्राउन सकुला नसकुला, सम्भव होला नहोला, यहाँहरूले मानिदिनु भयो भने भक्तिमय यसै नै हुनेछ। त्यसैले हाम्रो यो श्री स्वस्तानी महात्म्य कथा आजबाट प्रारम्भ भइसकेको छ। भोलि आगामी दिनहरूमा नित्य निरन्तर रूपमा 1 महिनासम्म अनवरत रूपमा नेपालको समयअनुसार साँझको 7:30 बजे र हङकङको समयअनुसार 9:45 बजे कथा लिएर म उपस्थित हुनेछु। यहाँहरूको अमूल्य समय हामीलाई दिनुहुने नै छ र हामीलाई साथ सहयोग गर्नुहुनेछ भन्ने पनि मैले ठूलो आशा राखेको छु। विगतका वर्षहरूमा जस्तै यहाँहरूले पनि हामीलाई हेरेर साथ दिनुहुनेछ। नयाँ मित्रहरूले कार्यक्रम कति बेला आउने भन्ने चिन्ता छ भने कृपया हाम्रो यस पेजलाई लाइक गरिदिनु होला। केही समय पछाडि हाम्रो यो कथा वाचन युट्युबमा पनि आउनेछ। युट्युबमा गो टिभी, यहाँ धेरैलाई थाहा छैन भने युट्युबमा गएर GO टिभी गरेर सर्च गरिदिनु होला, अथवा गुल्मेली अनलाइन टिभी सर्च गर्दा पनि आउँछ। यहाँले हाम्रो लोगो एउटै, सबै मिडियामा एउटै लोगो हुनाले, सबै सामाजिक सञ्जालहरूमा एउटै लोगो हुनाले यहाँलाई चिन्न गाह्रो हुने छैन। अब कथा सुनिसकेपछि श्रोताहरूले जल लिएर आफ्ना हात पानीले धोई पुष्पाञ्जली लिएर हात जोड्नु र कथावाचकले तल लेखिएको मङ्गल चरण भन्नु भनेर कथामा आदेश गरिएको छ, पुस्तकमा आदेश गरिएको छ। आदेशलाई हामीले कहिले पनि कुल्चन सक्दैनौँ। त्यसैले म यहाँ श्लोकहरू, मङ्गल चरणहरू वाचन गर्न गइरहेको छु। यहाँहरूले यदि सम्भव छ भने हातलाई पखालेर, हातलाई धोएर फेरि पुनः फुल लिएर हात जोड्नु होला। यदि यहाँसँग मसँग जस्तै प्रदेशमा हुनुहुन्छ, फुलको व्यवस्थापन गर्न सक्नु भएको छैन भने खाली हात पनि भगवानको नाममा जोडेर श्री स्वस्तानी मातालाई स्मरण गरेर हात जोडेर यो मङ्गल चरणहरू श्रवण गरिदिनु होला। त्यस पछाडि हामी कार्यक्रमलाई आजको लागि विसर्जन गर्नेछौँ। उपनयतु मङ्गलमोह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षनु पर्जन्य पृथ्वी सस्यशालिनी देशोस्यं शोभरोहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सादरा सन्तु जीवन्तु शारदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च
सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर पार्वतीभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनसिन्द्रिर्वा बुद्धत्मना वासनुसृते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणी ते समर्पयेत्। हरये नमः। श्री स्वस्थानी माताको जय। हाम्रा तमाम आदरणीय भक्तजनहरूको जय। सम्पूर्ण तीर्थव्रतहरूको जय। हाम्रा समस्त पितृगणहरूको जय। तपाईहरू समस्त दर्शकहरूको पनि पितृहरूको उद्धार होस्, स्वर्गलोकको कामना गरौँ। र आजको कथा भाग 1 अथवा प्रथमो अध्याय यहाँले श्रवण गरिसक्नु भएको छ। अब भोलि हामी फेरि दोस्रो अध्याय लिएर आउनेछौँ र त्योभन्दा अगाडि हामी एकपटक शीर्षस्थानी माताको वन्दना गरौँ। कोटि नमस्कार प्रभु कोटि नमस्कार श्री स्वस्थानी, ताली बजाउनुहोस्, श्री स्वस्थानी मातालाई कोटि नमस्कार, कोटि नमस्कार माता कोटि नमस्कार, श्री स्वस्थानी मातालाई कोटि नमस्कार, कोटि नमस्कार प्रभु कोटि नमस्कार, श्री स्वस्थानी मातालाई मनले नमस्कार, मनले नमस्कार माता मनले नमस्कार, श्री स्वस्थानी मातालाई मनले नमस्कार, मनले नमस्कार प्रभु मनले नमस्कार, श्री स्वस्थानी मातालाई मनले नमस्कार। जय श्री स्वस्थानी माताको जय। हर हर महादेव। हामी पुनः भोलि यसरी नै उपस्थित हुनेछौँ आजको कथाबाट, प्रथम अध्यायबाट। म यहाँकै कथावाचक नारायण भण्डारीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, शुभरात्रि।